नमस्कार। प्राइम टाइम्स टेलिभिजनको यो विशेष संवादमा हामी जोडिएका छौँ र हामी यो विशेष संवादमा यति बेला सरकारले दुईवटा अध्यादेश ल्याइसकेपछिको पछिल्लो परिस्थिति, राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश कोरोनाको महामारी चलिरहँदा ल्याइसकेपछि यसले राजनीतिक वृत्तमा र विभिन्न दलहरूमा जुन किसिमको तरङ्ग पैदा गरिरहेको छ यसको पछिल्लो अवस्थाको बारेमा हामी विशेष संवाद मार्फत समीक्षा गरिरहेका छौँ। र यति बेला प्राइम टाइम्स टेलिभिजनको स्टुडियोमा नेकपाका जुन सत्तारूढ दल नेकपाका युवा नेता शङ्कर भण्डारी हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुर, धन्यवाद, नमस्ते। जुन यो सरकारले सत्तारूढ दलले विशेष गरी प्रधानमन्त्रीको पहलमा चाहिँ अध्यादेश आयो, दल राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद को बैठक चाहिँ प्रतिपक्षी दल बिनै सञ्चालन गर्ने भन्ने तरिकाले जुन दल फुटाउनका निम्ति चाहिँ एउटा उसमा केन्द्रीय समितिमा 40% वा संसदीय दलमा 40% हुनुपर्ने भन्ने विषयमा चाहिँ दुईटा मध्ये एउटामा भए हुने भन्ने तरिकाले जुन यो अध्यादेश आयो यसले चाहिँ राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिरहेछ। यो बेलामा कोरोनाको महामारीको बेलामा चाहिँ यो दल सम्बन्धी अध्यादेश आउनुलाई कसरी लिनुभएको छ यहाँले? हो, अहिले विश्वको मानव जाति नै एउटा महान सङ्कटमा परिरहेको बेला नेपालमा धेरै लामो वर्षदेखि लामो समयदेखि राजनीतिक सङ्घर्ष लड्दा निकै ठुलो कठिनाइबाट प्राप्त गरेर हामीले संविधान निर्माण गरेका थियौँ। तर आज यो विशिष्ट परिवेशमा जुन चाहिँ एउटा कोरोना भाइरस जुन कोभिड-19ले नेपाल मात्र होइन विश्व मानव जातिमाथि नै ठुलो सङ्कट पैदा गरेको बेला नेपालमा राजनीतिक दल फुटाउने, अर्को चाहिँ जुटाउने भन्दा पनि यहाँ विशेष गरी अरू बाहिर भएका राजनीतिक सङ्गठनहरूलाई जोड्नुको सट्टा अहिले फुटाउने जुन चाहिँ तपाईँको यो सरकारले अध्यादेश मार्फत हिजो ल्याएको छ, यसमा हामीले नेपाली जनताहरूले पक्कै पनि अहिलेको परिवेशमा रुचाएका छैनन् र मन पराएका छैनन्। यो हाम्रो सत्तारूढ पार्टीमा होस् या प्रतिपक्ष पार्टीमा होस् या कुनै पनि पार्टीमा होस्, यो अहिले यो बेला नै होइन, यो अवस्था नै होइन। म तपाईँलाई यसमा भूमिका बाँध्न चाहन्छु, किनकि यो अध्यादेश ल्याउने भनेको विशिष्ट समय आयो भने, त्यस्तो विशिष्ट परिवेश आयो भने सरकारले ल्याउन सक्छ। तर अहिले यो राजनीतिक दललाई फुटाउने र संवैधानिक परिषदको बारेमा पनि यो अध्यादेश ल्याउने यो विशिष्ट समय होइन। यो विशिष्ट समय भनेको त कोरोना भाइरसलाई नियन्त्रण गरेर मानव जातिलाई एउटा यो रोगबाट बचाउनका लागि यो कुनै यस्ता अध्यादेशहरू आउन सक्थे। तर अहिले जुन हामी लामो समयदेखि गरेको एउटा राजनीतिक सङ्घर्षलाई पनि फेरि यो एउटा लोकतन्त्र माथिकै एउटा चाहिँ तपाईँको नेपाली जनता माथिकै एउटा कुठाराघात भन्न चाहन्छु। सत्तारूढ दलभित्रै यो अध्यादेश विरुद्ध असन्तुष्टि पैदा भएको छ भन्ने यहाँको धारणा हो? के हो यो दलभित्रैबाट विरोध भइरहेको छ? कोरोनाको महामारी रोक्न सिङ्गो दलहरू चाहिँ एकजुट भइरहनु पर्ने बेलामा चाहिँ अध्यादेश ल्याइएको छ। यसले चाहिँ अल्पमतमा परेका प्रधानमन्त्रीले त्यहाँभित्रका नेताहरूलाई तर्साउन ल्याएको भन्ने खालको कुरा पनि आइरहेछ। कसरी मूल्याङ्कन गर्नुभएको छ? यसले दलभित्र छलफल भएको छ, नेता कार्यकर्तालाई थाहा भएको हो या सरप्राइजमा यो अध्यादेश आएको? के हो यो चाहिँ? पहिलो कुरा त कुनै पनि चाहिँ नेपाल सरकारले अथवा हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पहिलो कुरा पार्टीको सचिवालयमा स्थायी कमिटीमा अथवा तत्सम्बन्धी कुन कमिटीमा चाहिँ छलफल गरेर हुन्थ्यो। यस्ता अध्यादेशहरू ल्याउँदाखेरि अथवा सरकारले ठुला निर्णय गर्दाखेरि पार्टीमा चाहिँ पहिलो कुरा त निर्णय गर्नुपर्ने हुन्छ। निर्णय यदि गर्नु भएन भने पनि उहाँले चाहिँ सोच विचार गरेर अहिलेको परिवेश के हो त, अहिले चाहिँ अध्यादेश ल्याएर या कुनै राजनीतिक दललाई फुटाउने एउटा तपाईँको अध्यादेश ल्याउने हो कि कोरोना भाइरसबाट नेपाली जनताहरूलाई एउटा चाहिँ सुरक्षा अनुभूति गरेर नेपाली जनतालाई राहतको एउटा प्रत्याभूति दिने किसिमको अनुभूति गराउने त्यस्ता प्याकेजहरू ल्याउने, त्यस्तो अध्यादेश ल्याउने हो। त्यसैले मलाई लाग्छ लाखौँ नेपाली नागरिकहरूले यो क्वेसन गरिरहेका छन्। यहाँ कुनै पार्टी र कुनै फरक पार्टी भन्ने कुराहरू होइन। म सत्तारूढ पार्टीकै कार्यकर्ता भए पनि यो चाहिँ के हो भनेदेखि अहिलेको विशिष्ट परिवेश, अहिलेको समय सान्दर्भिक यो हो कि होइन भन्ने कुरा धेरैको जिज्ञासा छ। हेर्नुहोस्, यहाँ अहिले संविधानमा हामीले के उल्लेख गरेका थियौँ भने धेरै लामो समयदेखि राजनीतिक सङ्घर्ष गर्दा यो नयाँ संविधान जनताहरूले हजारौँ मान्छेहरूले रगत बगाएर ल्याएर बनाएको यो संविधान हो। त्यसरी ल्याएको यो एउटा गणतन्त्र हो। यतिखेर चाहिँ हामीले सबैभन्दा पहिला त संविधानको मर्मलाई पनि उल्लङ्घन गरेका छौँ भनेर हामी भन्न चाहन्छौँ। किन उल्लङ्घन गरेका छौँ भने संविधानमा लेख्दाखेरि पनि यो हामीले के गरेका हौँ भने 70 वर्षदेखिको लामो राजनीतिक इतिहासलाई, लामो सङ्घर्षलाई अब देशमा एक प्रकारको स्थिरता, एक प्रकारको चाहिँ विकास र लगाएर यसरी देशलाई एउटा समृद्धिको रूपमा लैजानका लागि हामीले स्थिरता कायम गरेर
देशलाई एउटा विकसित राष्ट्रमा लैजानको लागि हामीले यसरी संविधानमा उल्लेख गरेका थियौँ। हेर्नुहोस् अहिले यो खुकुलो पार्नुपर्ने त्यस्तो महापरिघटना के आइपर्यो। म सत्तामा बस्ने मान्छेहरूलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु टेलिभिजनबाट, यो यस्तो विशिष्ट समय के हो त? अहिले चाहिँ राजनीतिक दलहरूलाई फुटाउनको लागि खुकुलो पार्ने अध्यादेश ल्याउनु पर्ने कारण के का लागि आइपर्यो? नेपाली जनताहरू यसमा जान्न चाहन्छन्। हामी कार्यकर्ताहरू आतुर गर्न चाहन्छौँ। यो कुनै व्यक्ति विशेषको पार्टी होइन, यो हजारौँ मान्छेहरूले दुःख गरेर लाखौँ मान्छेहरूले यसमा आफ्नो पसिना बगाएर यसरी चाहिँ हामीले स्थिरताको सरकार दिएर हामीले स्थिरताको सरकार मार्फत नेपाललाई एउटा विकसित मुलुक बनाउनको लागि प्रयास गर्नुपर्छ, हामीलाई भोट देऊ भनेर हामीले भनेका थियौँ। हाम्रो पार्टीको चाहिँ त्यतिखेर पनि हामीले विभिन्न निर्वाचनको घोषणा दलहरूबाट गरेका थियौँ। जस्तै संघीय समाजवादी पार्टी, स्वयं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतले विरोध गरिरहेको अवस्थामा तपाईँहरू दलभित्रै पनि विरोध भइरहेको छ भनेपछि यो प्रधानमन्त्री स्वयंको चाहिँ घोषित निर्णय हो। यसमा मन्त्रीहरूले मन्त्री परिषद बैठकमै सरप्राइज निर्णय आउँदै गर्दा मन्त्रीहरूले विरोध गरिरहेको अवस्था छ भनेपछि यो कसैसँग छलफल नगरिकन प्रधानमन्त्रीको एकलौटी निर्णयबाट एकलौटी त्यो सोचबाट आएको जस्तो देखियो। के हो कुरा? हामी अचम्मित भइरहेका छौँ। विश्व एउटा कोरोना भाइरसबाट ग्रसित छ। विश्वका मानव समुदायहरू अहिले ठुलो एउटा सङ्कटमा छन्। विश्वका मान्छेहरू नै रुइरहेका छन्। हामी नेपालीहरू पनि आत्तिरहेका छौँ। यो कोरोना भाइरसले नेपालमा कति ठुलो सङ्कट ल्याउने हो भन्ने एउटा ठुलो चिन्ता छ। त्यसैले यस्तो बेला यस्तो अध्यादेश आउनु भनेको यो नेपालीको हितमा, नेपालको राष्ट्रियताको हितमा, नेपाली जनताको पक्षको हितमा कदापि पनि हुन सक्दैनौँ। हो, हामी आफ्नै पार्टीको सरकारले गर्यो भन्ने बित्तिकै जे निर्णय गर्यो त्यो निर्णय सही छ भनेर हामीले कदापि पनि भन्नु हुँदैन। त्यसो भन्दै गर्दा हाम्रो देश कहिल्यै पनि चाहे तपाईँको विकासको रूपमा अगाडि बढ्न सक्दैन र देशमा स्थिरता कायम हुन सक्दैन। तपाईँहरूलाई थाहा छ हामीले हाम्रो पार्टीको निर्वाचनको घोषणापत्रमा पनि हामीले के भनेका थियौँ भने म तपाईँलाई एकैचोटि कि हाम्रो घोषणापत्रमा पनि हामीले के भनेर जनतासँग भोट मागेका थियौँ भने अब यो देशमा स्थिरता कायम गरेर यो देशमा हामीले दुईटा ठुला कम्युनिस्ट पार्टी मिलाउने, अरू पनि ठुला ठुला पार्टीहरू मिलाउने भनेर विभिन्न कुराहरू संविधानमा लडाइँ लडेर व्यवस्था गरेर अब हामी चाहिँ तपाईँहरूलाई यो देशमा स्थिरताको सरकार दिएर स्थिरता मार्फत देशलाई एउटा समृद्धि मुलुक बनाउनका लागि हामी लाग्नेछौँ। हामीलाई भोट दिनुहोस् भनेको कुरा यति चाँडै बिर्सन मिल्छ र? त्यसैले चाहिँ यो कुनै पार्टीमा त छलफल भएकै छैन। तपाईँहरूलाई थाहा छ हिजो सचिवालयको बैठक बस्दै गर्दा महामहिम राष्ट्रपतिज्यूबाट अध्यादेशको चाहिँ स्वीकृति भइसक्यो, पठाइसक्नुभयो, अब छलफलको कुनै औचित्य छैन भनेर हामीले मिडिया मार्फत जानकारी पायौँ। त्यसैले यसमा पार्टीभन्दा माथि उठ्न जरुरी छ। अझ त म के जोडदार गर्छु भने नेकपामा व्यक्तिवादी प्रवृत्ति हावी भयो, त्यसमा स्वयं प्रधानमन्त्री उद्धत छन्। अहिले हामी यसलाई कसरी एनालाइसिस गर्नुपर्छ भने यो जुन प्रकारले जुन परिवेशमा जुन एउटा चाहिँ यस्तो ठुलो सङ्कट आइरहेको बेला यो सङ्कटलाई नियन्त्रण गर्ने कसैसँग काबु नभएको अवस्थामा यसरी चाहिँ यो निर्णय आउनु दुःखद छ। यो नेपालको लोकतन्त्रमाथि, नेपालको संविधानमाथि, यो नेपाली जनतामाथि एउटा अपराध गरेको मानिन्छ भनेर हामी खुल्ला रूपमा भन्न हामीलाई कुनै कठिनाइ छैन। जस्तै पार्टीभित्र चाहिँ प्रधानमन्त्री अल्पमतमा परे अनि पार्टीमा सबैतिरबाट शीर्ष नेताहरूबाट चेपोमा परेको अवस्थामा यदि पार्टी फुटाउन पनि सहज हुन्छ, नभए अन्य दल फुटाएर भए पनि सत्ता बचाउन सकिन्छ भन्ने तरिकाले आयो भन्ने खालको विश्लेषण भइरहेछ नि। अहिले चाहिँ कसले चाहिँ तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई, हाम्रो पार्टीको अध्यक्षलाई अल्पमतमा पार्यो? कुनै बैठक नै भएका छैनन्, कुनै छलफल नै भएका छैनन्। उहाँ कसरी अल्पमतमा पर्नुभयो? उहाँ त अहिले हाम्रो पार्टीको सर्वमान्य नेता, हाम्रो पार्टीको सर्वमान्य अध्यक्ष, हाम्रो पार्टीको हाम्रो यो देशको सम्माननीय प्रधानमन्त्री, उहाँलाई अहिले कसले अप्ठ्यारोमा पारेको छ र? कुनै हाम्रो चाहिँ पार्टीका स्थायी कमिटीका सदस्य अथवा सचिवालय कमिटीका सदस्यहरू, कुनै केन्द्रीय कमिटीका सदस्यहरू उहाँको विपक्षमा, बहुमतको विपक्षमा छन् र? कुनै त्यस्तो अहिले हिसाब गणना छैन। त्यसैले यो बेला भनेको यो चाहिँ अल्पमत र बहुमत अन्य राजनीतिक दलका पार्टीहरूलाई फुटाएर सरकारमा ल्याउने यो त्यो बेला नै होइन। या कुनै नेपाली काङ्ग्रेसलाई फुटाउन्, या चाहिँ तपाईँको सङ्घीय समाजवादीलाई फुटाउन्, या राजपालाई फुटाउन्, यो कुनै यो बेला नै होइन। यहाँ त सबै राजनीतिक दलहरूलाई जुटाएर बरु सारा राजनीतिक दलहरूलाई, सारा नेपाली जनताहरूलाई एकमत बनाएर, एक ढिक्का बनाएर अहिलेको यो जुन एकदमै ठुलो समस्या आइपरेको छ यो समस्यालाई नेपालबाट समाधान गरेर अनि हामीले त्यसपछि फेरि चाहिँ देशलाई एउटा स्थिरताको हिसाबमा अगाडि बढाएर देशलाई एउटा विकसित रूपमा हामीले अन्य विकसित देशहरू हामी हेरौँ न, नजिकै देशहरू हेरौँ। 50-60 वर्षकै इतिहासमा कति चाहिँ देशहरूले विकास गरेका छन् तपाईँहरूलाई थाहा छ। हङकङकै उदाहरण दिउँ, अन्य मलेसियाका उदाहरणहरू दिउँ, थाइल्यान्डका उदाहरणहरू दिउँ, धेरै टाढा जानु पर्दैन। हामीले कैयौँ समयमा, कैयौँ वर्ष पहिला चाहिँ तपाईँको चामल पठाएका कोरियाका देशलाई हेरौँ, आज ती देशहरू कसरी विकसित बने। तर जहिले पनि हाम्रो देशमा राजनीतिक दलहरूलाई फुटाउने, 6 महिना 8 महिना सरकार बनाउने, 2-3 वर्षमा सरकार चेन्ज गर्ने, कहिलेसम्म यो नेपाली जनतालाई दुःख दिने? त्यसैले तपाईँ हामी जस्ता युवाहरूले बोल्नु पर्छ। तपाईँकै दलको प्रधानमन्त्री भएको बेलामा यो भइरहेछ नि त। अध्यादेश आयो, पास भयो,
त्यसैले त म एउटा के भन्न प्रक्रिया लागेको छु अगाडि भने बढिसक्यो। अब कसरी पार्टीभित्र के हुन्छ, अब अन्तर्विरोध हुन्छ, तपाईँले यो अध्यादेश पछिको परिणामलाई रोक्नका निम्ति भूमिका खेल्नुहुन्छ, के हुन्छ त तपाईँहरूको भूमिका? अध्यादेश आयो, पारित भइसक्यो। हरेक सचेत नागरिकहरूले, म त यो टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, हामी पार्टीभन्दा माथि उठ्न जरुरी छ। हामी हाम्रा पार्टीले जे निर्णय गर्यो त्यो निर्णय गर्ने कुरालाई हामीले सर्वसम्मत तरिकाले स्वीकार गरेर अगाडि बढ्यौँ भने यो देशको हालत कहिले हुन्छ त? आज देश हाम्रो कुन हालतमा छ? अझ यस्तो कोरोना भाइरस चाहिँ लागिरहेको बेला, विश्व नै सङ्कटमय अवस्थामा परेको बेला हाम्रो नेपालको अर्थतन्त्रको अवस्था के हुन्छ, हाम्रो देशको अवस्था के हुन्छ? हामीले सामान्य तरिकाले पनि यसलाई मूल्याङ्कन गर्न सक्छौँ। आज विश्वका धेरै हाम्रा जुन चाहिँ विश्व समुदायमा गइरहेका हाम्रा नेपाली नागरिक दाजुभाइहरू एकैचोटि नेपालमा फर्क्यो भने त्यो रेमिट्यान्सले नेपालमा कति असर पार्न सक्छ, हाम्रो नेपालको अर्थतन्त्र कुन हालतमा जान सक्छ? त्यसैले यो पार्टीभन्दा माथि उठ्ने कुरा हो। अहिलेको समय भनेको यो कुनै पार्टी कुनै व्यक्ति विशेष भन्दा पनि हामीले यो देशको समग्र अवस्थालाई हेरेर हामी अगाडि बढ्नु जरुरी छ। अबको परिस्थिति चाहिँ के हुन्छ? अध्यादेश आयो, राष्ट्रपतिबाट हतारमा पारित गरियो, राष्ट्रपतिले समेत यो बेला के हो, यसै त राष्ट्रपति आलोचित भइरहनु भएको थियो। कोरोनाको महामारी बढिरहँदा राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गरेर अथवा आम जनतालाई चाहिँ अभिभावकत्व दिन सक्नु भएन, कहाँ हुनुहुन्छ राष्ट्रपति भनेर खोजी गर्दै गर्दा यो चाहिँ पार्टीभित्रै छलफल नभएको, आवश्यकता नभएको विधेयक दुईटा हतार पास गर्नुमा चाहिँ कसरी हेर्नु भएको छ? राष्ट्रपतिले यो भूमिका खेल्नु उचित हुन्थ्यो या हुन्थेन? हामी त 81 जसरी चाहिँ तपाईँको 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो, त्यसै गरी आज यो कोरोना भाइरस भन्दा पनि एउटा नेपालमा एउटा राजनीतिक भूकम्प गयो भनेर सबै नेपालीहरू अचम्मित भएका छन्। हेर्नुहोस् किन अचम्मित भएका छन् भने मन्त्री परिषदको बैठकले सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिज्यूले तुरुन्त, मैले मिडियामा पढे अनुसार 15 मिनटमा नै त्यसलाई चाहिँ तपाईँको स्वीकृति गरेर पठाउनु भएको छ। भनेको उहाँले अलिकति आफ्नो सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो मर्यादालाई, आफ्नो यो एउटा विशिष्ट समयलाई उहाँले नबुझेर त्यो हतार गर्नुपर्ने यहाँ के स्वार्थ जोडिएको छ? हामी त यहाँ खुल्ला रूपमा भन्न चाहन्छौँ, यहाँ कुनै स्वार्थ प्रेरित तरिकाले कसैको कुर्सी बचाउ गर्नको लागि, कसैलाई चाहिँ यहाँ तपाईँको प्रधानमन्त्री बनाउनको लागि, कसैलाई राष्ट्रपति बनाउनका लागि नेपाली जनताहरू अब चाहिँ उनीहरूकै पछाडि लाग्नुपर्ने भन्ने जरुरी छैन। हेर्नुहोस् यो विशिष्ट समय भएको कारणले अहिले नेपाल मात्र होइन, मैले तपाईँलाई अघि पनि भने विश्वकै समुदाय आज, विश्वकै मानव समुदाय आज धेरै ठुलो सङ्कटमा छ। यहाँ चाहिँ तपाईँको कुनै राजनीतिक दललाई फुटाउने, यहाँ संवैधानिक परिषदलाई चाहिँ तपाईँको विपक्षी दलको नेता आए पनि नआउने भन्ने अहिलेको यो परिवेश होइन। अहिलेको परिवेश भने त नेपाल सरकारले आफ्ना गतिविधिहरू दैनिक गर्नुपर्ने गतिविधिहरू गरिराखोस्, तर विशेष तरिकाका गतिविधि भनेको कोरोना भाइरसलाई नियन्त्रण गरेर यो कोरोना भाइरसबाट नेपाली जनतालाई बचाउनका लागि तपाईँहरूलाई थाहा छ महाकाली नदीमा मान्छेहरू हाम फालिरहेका छन्। पारी सिमानामा बसेर आफ्ना आमा बाबुको काजक्रिया गर्न नपाएर सेता लुगा लगाएर बाटामा चाहिँ तपाईँको काजक्रिया गरेका दुःखद घटनाहरू हामीले देख्नु परिरहेको छ। बाटामा मजदुरहरू राति आफ्नो 6-8 महिनाको काखे बालक बाटामा आफ्नो काखमा चेप्दै बाटामा लाइन लाएर राति पुलिसहरूलाई छडेर हिँडिराख्नुपर्ने अवस्था आएको छ। नेपाली जनताहरू अहिले भोकभोकै अवस्थामा भएको अवस्था आएको छ भने यी अवस्थाको मध्यनजर नगरेर यहाँ कहिले भूमि सुधार आयोग बनाउने, कहिले चाहिँ तपाईँको गएर यहाँ चाहिँ तपाईँको हुने नहुने टाइपका विधेयकहरू ल्याउने, यो विधेयकको अहिले आवश्यकता के छ त? सम्माननीय प्रधानमन्त्रीज्यूले हामी नेकपाका हजारौँ कार्यकर्ताहरूलाई बुझ्ने गरी 1, 2, 3, 4, 5 यी आवश्यकताहरू अहिले हुन्, त्यसैले हामीले ल्यायौँ भनेर भनिदिनु पर्यो। अथवा मन्त्री परिषदमा बसेका मन्त्रीज्यूहरूले हामीले यो कारणले सिफारिस गऱ्यौँ भनिदिनु पर्यो, अनि मात्र हामी क्लियर हुन्छौँ। हामीलाई गुमराहमा राखेर नेता कार्यकर्ता आफन्तले पाए भन्ने खालको गुनासो छ। तपाईँले अघि भनिहाल्नु भयो, महाकाली सीमा पारी भारतमा भएका नेपालीहरूको बिजोक अवस्था छ र सँगसँगै वैदेशिक रोजगारीमा विभिन्न खाडी मुलुकमा, युरोपियन मुलुकमा पुगेका नेपालीको अवस्था पनि, उनीहरूले पनि हामीलाई राहत उद्धारको आवश्यकता पर्यो, सरकारले हामीलाई उद्धार गरिदिनु पर्यो, नेपाल लगिदिनु पर्यो भनिरहेको अवस्था छ। यो बिचमा यो विषम परिस्थितिमा सरकारको आलोचना स्वयं दलभित्रबाट गर्नुपर्ने परिस्थितिको आकलन गर्नुभएको थियो भन्दा अगाडि यो आउला जस्तो सोच्नु भएको थियो? अहिले त हामीले विशेष गरी अब यसरी कोरोना भाइरस यो विश्वभरि यसरी आउला र नेपालमा पनि आउला भन्ने त कसैले पनि परिकल्पना गरेका थिएनन्। तर जुन प्रकारको यो रोग 81 आइसकेपछि, अब विशेष गरी त चाइनाबाट यो सुरु भइसकेपछि विश्वका धेरै देशहरू यसमा सतर्क हुनुपर्ने थियो, त्यसमा तयारी गर्नु पर्थ्यो। कतिपय देशहरूले तयारी गरे पनि र कतिपय देशहरू अलिकति अल्मलिएको अवस्थामा पनि त्यहाँ भेटिए। त्यसैले चाहिँ तपाईँको यो जुन प्रकारको सङ्कट आइसक्यो, यो सङ्कटलाई अब हामीले चाहिँ चाँडै नियन्त्रण गरेर
यसलाई चाहिँ जसरी पनि कोरोना भाइरसबाट हामीले नियन्त्रण गरेर जनताहरूलाई एक प्रकारको राहत दिने र यो कोरोना भाइरसबाट मुक्त गराएर बचाएर नेपालको जुन अहिलेको अवस्था छ यो अवस्थाबाट माथि उठ्नका लागि हामीले प्रयत्न गर्नुपर्छ। त्यसैले चाहिँ अहिले तर यो प्रधानमन्त्रीको सत्तारूढ दलको त्यो भूमिका देखिएन भन्ने खालको छ नि, एकपछि अर्को आलोचना झेलिरहनु परेको छ। पूर्व तयारी भएन, विश्व स्वास्थ्य सङ्गठनले सचेत गरायो जोखिममा छवै भन्यो, स्वास्थ्य सामग्री खरिदमा सरकारले चासै दिएन। बिचमा चाहिँ केही व्यापारीलाई घुसाएर चाहिँ स्वास्थ्य सामग्री किन्ने खेल भयो भनेर त्यहीँ आलोचना सहनु पर्यो। राहत वितरण भयो, त्यसमा पनि नागरिकता विभिन्न किसिमको आवश्यकता नहेरिकन त्यस्ता व्यक्तिहरूलाई भोटको आधारमा वितरण गरियो भन्ने खालको आलोचना बेहोर्नु पर्यो। त्यो फेरि आलोचना सिलाउन नपाउँदै फेरि अध्यादेशको आलोचना सुरु भयो नि, पार्टी भित्रैबाट विरोध गर्नुपर्ने अवस्था आइरहेछ। नेपाल सरकारले जुन प्रकारले तयारी गर्नु पर्थ्यो र जुन गतिले अगाडि बढ्नु पर्थ्यो त्यो अहिले चुकेको देखेकै छौँ हामीले। हो, नेपाल सरकारका गतिविधि त हामीले राम्रा गतिविधिहरू हामीले डिफेन्स गरेकै छौँ, तर नराम्रा गतिविधिहरूलाई हामीले सकेसम्म उहाँहरूलाई केही पार्टीका बैठकहरू मिटिङहरू भए भने हामीले त्यस मार्फत पनि उहाँहरूलाई जानकारी दिने सुझाव दिने हो। यदि त्यसो अहिलेको अवस्था छैन भने हामीले व्यक्तिगत तौरले फोन गरेर पनि सुझाव दिने हो र टेलिभिजन मार्फत पत्र पत्रिका मार्फत पनि हामीले सुझाव दिने हो। त्यसैले जुन प्रकारको अहिलेका गतिविधिहरू नेपाल सरकारले गर्नुपर्थ्यो त्यो नगरेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै भएको छ। किन भएको छ भनेदेखि अहिले चाहिँ यस्तो महामारीको समस्या छ, यो रोगको यस्तो ठुलो समस्या छ कि कुनै पनि वैज्ञानिकले यो रोगलाई हामी नियन्त्रण गर्न सक्छौँ, यो रोगको यो औषधि छ भनेर अहिलेसम्म फाइन्ड आउट नभएको अवस्था छ। त्यसैले हामीले आफै तयारी गरेर नेपाल सरकारले यसका लागि विशेष योजना ल्याउनु पर्यो नि। अहिले यो सरकारको त हामी सबैले हाई गर्थ्यौँ, सबै नेपाली जनताले यो सरकारलाई ताली हान्थे, तर अहिले चाहिँ तपाईँको विषयवस्तु एकातिर छ, समस्या एकातिर छ, काम कुरो अर्कोतिर छ। त्यसैले यसको आलोचना हुनु भनेको विशेष कुरा हो। त्यसैले म आफै एउटा पार्टीको जिम्मेवारी नेता कार्यकर्ता छु, तर मैले मेरै सरकारको विरोध गर्नुपर्ने अवस्था किन आयो त भनेदेखि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै भएको सरकारको गतिविधि भएको कारणले हो। तपाईँलाई म यसै प्रसङ्गमा जोडौँ, अस्ति चाहिँ तपाईँको महाकाली नदीमा सुदूरपश्चिमको हाम्रो एकजना दाजुभाइले त्यहाँ हाम फाल्नुभयो। सुदूरपश्चिमको त्यहाँ हाम फालिसकेपछि त्यो भाइले र त्यहाँ केही मान्छेहरू अब क्वारेन्टाइनमा नबसेर एकान्तवासमा नबसेर पनि केही मान्छेहरू बाहिर निस्केका होलान् र भारतको सिमानाबाट केही मान्छेहरू अब कसरी चाहिँ आफ्नो गाउँमा आफ्नो घरमा आउने भनेर कतै कतै विभिन्न बाटाहरू प्रयोग गरेर पनि आएका होलान्। तर सम्माननीय प्रधानमन्त्रीहरूले सुदूरपश्चिमबाट उत्ताउलो प्रवृत्ति देखियो भनेर भन्नुभयो। के हो उत्ताउलो प्रवृत्ति भने? किन त्यो मान्छे हाम फाल्यो? किन मान्छेहरू त्यसरी काचकिरा गरेर बाहिर बसिरहेका छन्? किन मान्छेहरू आफ्नो घर आउन सकेका छैनन्? यी यस्ता विषयवस्तुहरूलाई किन मान्छेहरू काठमाडौँदेखि 3-4 दिन लाएर कैलाली पुगिरहेका छन्, 3-4 दिन लाएर तपाईँको जुम्ला हुम्ला पुगिरहेका छन्, शङ्खसभा पुगिरहेका छन्, रौतहट पुगिरहेका छन्? यो कुरालाई मध्यनजर गर्नु पर्यो। नागरिकतामा सरकारको भूमिका जस्तो हुनु पर्थ्यो त्यो भएन। अभिभावकत्व ग्रहण यो सरकारले गर्न सकेन। जनतालाई राहतको प्रत्याभूति हुने किसिमले, जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति हुने किसिमले, जनतालाई अहिले चाहिँ खाना बस्न र चाहिँ तपाईँको स्वास्थ्यको ग्यारेन्टी हुने किसिमले प्रत्याभूति भयो भने त कोही मान्छे पनि नदीमा हाम फाल्दैन, कोही मान्छे पनि रातारात आफ्नो 1-2 वर्षको बालबच्चा च्यापेर पुलिसलाई छपेर पुलिसको लट्ठी खाएर कोही पनि भोकै पेटमा हिँडेर 4-5 दिन लगाएर हिँड्दैन। त्यो कुरा त राज्यले चाहिँ त्यस्ता मजदुरहरूलाई, विद्यार्थीहरूलाई, त्यस्ता नेपाली नागरिकहरूलाई प्रत्याभूति हुने किसिमले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, त्यो प्रकारका योजनाहरू ल्याउनु पर्यो। अहिले विशेष गरी अन्य साधारण कामहरू भन्दा कोरोना भाइरसलाई नियन्त्रण गर्न र नेपाली जनतालाई एक प्रकारको शान्ति सुरक्षा, एक प्रकारको चाहिँ स्वास्थ्यको दृष्टिकोण र एक प्रकारले उहाँहरूलाई खाना बस्न लाउने किसिमले प्रत्याभूति गर्ने किसिमले चाहिँ त्यस्तो प्याकेजहरू ल्याएमा यो सरकारलाई राहत वितरण गर्यौँ। प्रधानमन्त्री भन्नुहुन्छ हामीले करोडौँको राहत, 80 करोडको राहत बाँडिरहेको छौँ। खोइ त मिडियालाई मात्रै गुनासो आउँछ, हामीलाई त कसैले गुनासो गर्दैन भन्नुहुन्छ। राहतका प्याकेजहरू पनि पाएन भनेर तपाईँले अघि नै भन्नुभयो। पैदल यात्रा गरेर काठमाडौँदेखि रुकुम रोल्पा पश्चिम पूर्व यात्रा गरिरहेका छन्, तराईतिर पनि यात्रा गर्ने क्रम छ। काठमाडौँमा बस्ने सहज वातावरण, राहतको उपलब्धता भएको भए त त्यसरी जान्थेन होला कोही पनि। भोकको चिन्ता बढी भइसक्यो। नेपाल सरकारले राहतका प्याकेजहरू विभिन्न स्थानीय निकाय मार्फत गरेको पनि छ, नगरेको भन्ने कुरा होइन। तर त्यसलाई अझ यति खाली राहतका प्याकेजहरू मात्रै गरेर भएन, 5 किलो 10 किलो चामल मात्र दिएर भएन। मैले भन्न खोजेको के हो भने यो नेपालको समग्रको अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर मध्यनजर गरेर पक्कै पनि जस्तै मैले चाहिँ तपाईँको खाना पाएन, मैले चाहिँ सरकारबाट चामल लिएन भन्नुपर्ने अवस्था त छैन नि मलाई। तर त्यसै गरी मजदुरलाई
कमसेकम उसको चाहिँ रोग लाग्यो भने उसलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने, उसको उपचार गरिदिने, उसले खाना पाएन भने चाहिँ खानाको व्यवस्था गरिदिने, त्यो चाहिँ ग्यारेन्टी हुनु पर्यो। त्यो ग्यारेन्टी भयो भने मलाई लाग्छ कोही पनि मान्छे रातारात चाहिँ तपाईँको आफ्नो सानोतिनो बालकलाई काखमा च्यापेर एकदमै यस्तो टन्टलापुर घाममा चाहिँ तपाईँको घन्टौँ लाएर हिँडेर कोही पनि जान्छ जस्तो लाग्दैन। किनभने हामीलाई यही नै ग्यारेन्टी छ, हामीलाई सरकारले खाना दिएको छ, बस्न दिएको छ, हाम्रो उपचार गरिदिएको छ, अनि हामी किन जाने भनेर कोही पनि मान्छे त्यस्तो माइन्ड बिग्रेको होला जस्तो मलाई लाग्दैन। त्यसैले यी कुराहरूलाई मध्यनजर गरेर अहिले पनि कुनै समय ढल्किसकेको छैन, कुनै अवस्था आइसकेको छैन। यो अध्यादेश ल्यायो भने पनि फेरि 60 दिनभित्र संसदबाट पारित गर्नुपर्ने हुन्छ, यो अध्यादेशलाई खारेज गर्न पनि सकिन्छ। त्यसैले यस्ता अध्यादेशहरूलाई खारेज गरेर नेपाली जनतालाई एक प्रकारको राहत अनुभव हुने गरी, त्यो प्रकारले ग्यारेन्टी गर्ने गरी, प्रत्याभूति दिलाउने गरी नेपाल सरकार अगाडि बढ्यो भने हामी सबै नेपाली जनताहरू त सरकारलाई साथ दिन तयारै छौँ नि। जस्तै प्रधानमन्त्री एक्लैको आँटले यो अध्यादेश आइरहेको त पक्कै होइन होला। पार्टीभित्रै खेल खेल्न खोजिएको हो वा बाहिरका दलबीचको के आकलन गर्नुहुन्छ? तपाईँ त युवा नेता, युवाहरूको दबाब पनि पार्टीमा पुगेन, पार्टीले गर्ने गलत निर्णयलाई रोक्न युवाहरूले, युवा नेताले सकेनन् भन्ने खालको आरोप छ नि। भर्खरै यो चाहिँ घटना हिजोबाट हामीले बाहिर मिडियाबाट हामीले थाहा पायौँ र जानकारी पायौँ, र त्यसैले आज तपाईँको टेलिभिजन मार्फत मैले आफ्ना विचारहरू, दृष्टिकोणहरू म आफू एउटै सत्तासीन पार्टीकै एउटा कार्यकर्ता भएको कारणले पनि मैले प्रष्ट रूपमा तपाईँहरूका बिचमा राखेँ। तर भन्न खोजेको के हो भने यहाँ युवाहरूले पनि अब आफ्नो पार्टीभन्दा माथि उठेर हामीले देशको चाहिँ महत्त्वपूर्ण चाहिँ देशमा के छ त समस्या, त्यो समस्यालाई हामीले मध्यनजर गरेर पार्टीको पनि विरोध गर्न तयार हुनुपर्छ भन्ने एउटा सन्देश पनि हो। मेरो आजको भनाइ तपाईँसँग मैले जुन तरिकाले बोलिरहेको छु त्यो प्रकारको एउटा सन्देश पनि हो। यहाँ चाहिँ तपाईँको पार्टीले, सरकारले जे निर्णय गर्यो अनि आफ्नो पार्टीको सरकार छ भन्दै हामी युवाहरू पछाडि ताली हान्दै गयो भने यो देशको कहिले पनि विकास हुनेवाला छैन। संसारका 22-23वटा देशको भिजिट गर्दाखेरि मैले धेरै देशका विकसित देशहरू पनि हेरेको छु। हाम्रो नेपाल कहिले चाहिँ तपाईँको, म धेरै टाढाको कुरा जान्न, हङकङ जस्तो देश कहिले हुने त? हाम्रो देश जापान जस्तो कहिले हुने त? कोरिया जस्तो कहिले हुने त? यो कुरा मूल्याङ्कन गर्नु परेन? यहाँ पानी जहाज चलाउने, रेल चलाउने, सारा कुराहरू चलाउने भन्ने, तर चाहिँ नेपालमा एक प्रकारको लामो समयदेखि चाहिँ हामीले सङ्घर्ष गरेर ल्याएर बनाएको संविधान, हजारौँ मान्छेहरूले बलिदान दिएर बनाएर ल्याएको संविधान को माथि पनि आज संविधान माथि पनि आक्रमण भएको छ भनेर हामीले भन्नुपर्छ। किन भन्नुपर्छ भने संविधान लेख्दाखेरि धेरै ठुलो मिहिनेत गरेर अब नेपालका राजनीतिक पार्टीहरू नफुटुन्, एउटै ठाउँमा जुटुन् र एउटै ठाउँमा जुटेर एउटा स्थिरताको सरकार कायम गरेर यो देशको समृद्धि गर्नका लागि सारा नेपालीहरूलाई एकमत बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो, हाम्रो विचार हो। तर आज आएर यस्तो विशिष्ट परिवेश चाहिन्छ। कुनै पनि जस्तै राजनीतिक दललाई यो अध्यादेश मार्फत ल्याएर फुटाउनलाई पनि केही त्यस्तो प्रकारको विशिष्ट परिवेश आएको भए हामी ठिकै हो भन्थ्यौँ। तर आज कोरोना भाइरसले देशभरि एउटा आतंक मचिरहेको छ। नेपाली नागरिकहरू सारा हामी लकडाउनमा घरभित्र बसिरहेका छौँ, घरबाट बाहिर आएर एकअर्कालाई भेट्ने परिवेश छैन। कुनै चाहिँ तपाईँको पुरा देशमा आर्थिक मन्दीको अवस्था आउन सक्छ। धेरै कुराहरूले नेपाललाई अहिले एउटा पिरोलिरहेको अवस्थामा छ। यस्तो अवस्थामा यहाँ त म हास्यास्पद तर्क के सुन्छु भने यो नेकपाभित्रको विभाजन होइन, यो कुनै अरू पार्टी हो। अरू पार्टीलाई अहिले किन फुटाउनु पर्यो? के आवश्यक पर्यो नेकपालाई? जस्तै अहिले हामीलाई राजपालाई फुटाएर हामीलाई के फाइदा छ? हामीलाई समाजवादी पार्टीलाई फुटाएर हामीलाई के फाइदा छ? हामी भन्न चाहन्छौँ त्यसैले यो नेपाली जनताको हित विपरीत छ, नेपाली नागरिकप्रतिको हित विपरीत छ, नेपालको स्वाभिमानीप्रतिको, नेपालको संविधानप्रतिको यो कुठाराघात छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता शङ्कर भण्डारी। र पछिल्लो समय सरकारले 2वटा विधेयक लिएर आयो, राजनीतिक दल सम्बन्धी विधेयक र संवैधानिक परिषद राजनीतिक दल सम्बन्धी विधेयकमा जुन 40% केन्द्रीय समितिमा र संसदीय दलमा 40% मध्ये दुईटामा मध्ये एउटामा जुनमा भए पनि दल विभाजन गर्न सक्ने एउटा सहुलियत दिने गरी अध्यादेश ल्यायो र सँगसँगै संवैधानिक परिषदमा प्रतिपक्षी बिनाको संवैधानिक परिषद बैठक बसेर पनि निर्णय गर्न सक्ने भन्ने जुन विधेयक लिएर आयो र यो विधेयकलाई हतार गर्दै राष्ट्रपतिले जसरी पारित गर्नुभयो र त्यसपछि एक किसिमको राजनीतिक तरङ्ग पैदा भइरहेको छ। कोरोनाको महामारीमा यसलाई राहत, आर्थिक समस्याहरूलाई कसरी निराकरण गर्ने भन्नेतर्फ सरकार केन्द्रित नभएर अन्यत्र गएको हो कि भन्ने तरिकाले पार्टीभित्र पनि विरोध भइरहेको छ। यो प्राइम टाइम्स टेलिभिजनको विशेष संवादबाट हामी बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार, धन्यवाद।